Welcome back to Boys in Black, everyone. आज हामी बनाउन झन्डै बिर्सिरा बल्ल भयो Boys in Black. Hi everyone, आज हामी एकदम simple but sexy salad बनाउन लाग्छौं. Quinoa salad. Chicken and chickpea use गरेर, so vegetarian, non-vegetarian दुवैलाई हुन्छ. यो एकदम easy छ. You can basically use whatever you have at home. मैले pick गरेको ingredients छ भने even better. हाम्रो first step चाहिँ chicken brine गर्ने हो. Chicken brine गर्नलाई lukewarm water मा salt राख्ने अनि 45 minutes chicken राख्ने. त्यो ब्राइन गरेको पानी सबै फ्याल्ने, त्यसपछि चिकनलाई ड्राई गर्नुपर्छ. बेसिकली तीनटा स्टेप छ. ब्राइन, त्यसपछि ब्रश, त्यसपछि बेक. ब्रश भनेको चाहिँ म्यारिनेट गर्ने, अहिले देखाउँछु म. अनि यो ड्राई गर्दा चाहिँ मजाले ड्राई गर्नु होला, सकेसम्म सबै पानी निकाल्ने. ब्राइन गरेपछि हामी बटरफ्लाई गर्छौं. बटरफ्लाई भनेको उमेशले डिटेलमा बुझाइदिसक्यो. इट्स बेसिकली कटिङ इट इन हाफ. बटरफ्लाई गर्दा चाहिँ खास 2 पिस टक्क मिलेर हुनुपर्ने हैन. उमेशले लास्ट भिडियोमा देखाएको छ राम्ररी. मैले काटेको 3 पिस भयो, तर इट्स ओके. थिन स्लाइस गर्नुपर्ने हो मेन चाहिँ हैन. सो अब बेक गरौँ. बेक गर्नलाई एउटा बेकिङ शीटमा फोइल राख्ने अनि कुकिङ स्प्रे. चिकनलाई राखौँ. अब चिकनलाई मजाले म्यारिनेट गरौँ. Olive oil, salt, pepper. चिकनमा चाहिँ धेरै स्पाइसेसहरु राखिरहनु पर्दैन. सल्ट पेपरले पनि राम्रो फ्लेभर आउँछ. चिकन म्यारिनेट भयो. अब बेक गर्ने 425-15 मिनेट्स. ल अब स्टेप 2 चाहिँ हामी किनवा बनाऊँ. किनवा मैले 1 कप लिएको छु र हामी चाहिँ इन्स्टेन्ट पटमा बनाउन लाग्छौं. 1 कप किनवा, 1.5 कप्स वाटर. इन्स्टेन्ट पटमा बनाएको फाइदा चाहिँ एकदमै छिटो पाक्छ. 1 मिनेट हाई प्रेसरमा पकायो भने बी रेडी. अब किनवा पनि पाक्दैछ, चिकन पनि पाक्दैछ. अब हाम्रो भेजिसहरु प्रेप गरौँ. सबै यो बोलमा राख्छौं, मिक्स गर्छौं. सो एभोकाडो राख्ने. अनि एभोकाडो राखेपछि एउटा स्टेप चाहिँ लेमन यसको माथि राख्यो भने चाहिँ कालो हुनबाट रोकिन्छ. सो लेमन माथिबाट प्लस फ्लेभर पनि मिठो आउँछ. लेमनको एउटा फ्रेशनेस दिन्छ जसलाई पनि. चिकन बेक भएपछि चाहिँ एकछिन छोपेर राख्नुपर्छ. त्यसले गर्दा यो जुसहरु सबै रिटेन हुन्छ. त्यो बेक हुने साथ काटिहाल्यो भने चाहिँ त्यो जुसहरु सबै फ्लो भएर निस्किँदो रहेछ. यसरी छोपेर 5 to 10 मिनेट्स छोड्दिने. अब स्पिनच यसलाई पनि काटौँ. त्यो चाहिँ त्यति काटिरहनु त पर्दैन, तर अलिकति खान हेल्प हुन्छ. म चाहिँ सबै एकचोटि यसरी र यसलाई हामी सिजन गर्छौं. सल्ट अनि पेपर, dressing, balsamic vinegarrete. This is what makes salad sexy, guys. There you go. Don't overdo on dressing. Dressing चाहिँ धेरै नराख्नु होला. अलिकति राख्यो भने त्यो मजाले स्प्रेड हुन्छ चलाउँदा. अब मिक्स. यो मजाले मिक्स भयो. अब हामी चिकन काटौँ. चिकन चाहिँ स्ट्रिप काटौँ. अनि हाम्रो रुनी हङ्ग्री छ, सुँग्दै सुँग्दै यतासम्म आइसकेको छ. र यो चाहिँ अब हामी चिकनसँग खान्छौँ. अब यसमा चिकपीज एड गरौँ. यो क्यान्ड चिकपीज लिएको छु मैले चाहिँ. क्यान्ड युज नगरे पनि हुन्छ. अब यसलाई हामी ड्रेन गर्छौँ.
मैले ड्रेन गर्नलाई एउटा मान्छे हायर गरेको छु हेर्नु अब आफै ड्रेन भएर आउँछ म्याजिक र ड्रेन भएर मेरो हातमा अब आइसकेको छ किनोवा चिकपी अब यसमा मिक्स गर्छु यो चिकपिज राखेपछि हल्का सल्ट एड गर्नुपर्ने हुन्छ मिक्स इट मिक्स गरेर टेस्ट गरौँ अनि हेरौँ नुनको हालखबर के छ ठिक छ यसमा भयो यसलाई अर्को प्लेटमा राखौँ र हाम्रो लास्ट स्टेप किनोवा एड गर्ने मजाले नाइस एन्ड फ्लफी भएको छ अनि किनोवा अब हेल्दी त हो तर कति खायो त्यसमा पनि भर पर्छ अब किनोवा खाँदैमा दुब्लाउने भन्ने चाहिँ हुँदैन किनभने क्यालोरी हेर्ने हो भने चाहिँ अलमोस्ट राइस जस्तै हुन्छ सो क्वान्टिटी चाहिँ लिमिट गर्नुपर्छ है हाम्रो किनोवा स्यालेड रेडी भएको छ भेजिटेरियन विथ चिकपिज नन भेज विथ चिकन इन्स्टेन्ट पट चलाउन ट्युटोरियल चाहिन्छ भने चाहिँ कल मी By the way, if you like my hairstyle, comment below. Don't go overboard on lemon though, because we're making salad, not achar.